हे सर व्हाट्सअप गाइज नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू सबैजना मानिसहरूले 2020 मा युट्युब च्यानल कसरी स्टार्ट गर्ने भनेर सोचिरहेका छन् र उनीहरूले प्लानिङ पनि गरिरहेका छन्। उनीहरूसँग धेरैभन्दा धेरै मात्रामा आइडियाहरू छ। त्यो आइडियाहरूलाई सेयर गर्नलाई उनीहरूलाई एउटा युट्युब च्यानलको माध्यम चाहिएको छ। त्यसको लागि कसरी उनीहरूले युट्युबमा राम्रोसँग काम गर्न सक्छन्, उनीहरूले कसरी थम्बनेल बनाउन सक्छन्, अनि उस्तै उनीहरूले च्यानलमा ब्यानर आर्ट कसरी लगाउन सक्छन् र त्यहाँ तिनीहरूले थम्बनेल अनि च्यानलको जुन डिस्क्रिप्सन हुन्छ, जुन उनीहरूलाई ट्याग टाइटल डिस्क्रिप्सन सबै कुराहरूको नलेज उनीहरूलाई चाहिरहेको हुन्छ। उनीहरूले कसरी काम गर्ने त्यसको बारेमा केही पनि थाहा पाएका हुँदैनन्। साथीहरू यो भिडियो तपाईँहरूलाई युजफुल हुन पनि सक्छ र युजफुल नहुन पनि सक्छ। क्रिएटर हुनुहुन्छ भने पनि तपाईँहरूलाई यो भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ र तपाईँहरू यदि नयाँ भ्युवरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई महत्त्वपूर्ण नहुने त कुरै भएन। सो साथीहरू भिडियो म तपाईँहरूलाई आज युट्युब सिरिज 1 आजको यस भिडियोमा बनाएर लिएको छु। आजको यस भिडियोमा म तपाईँहरूलाई बताउने छु कि कसरी हामीहरूले नयाँ युट्युब च्यानललाई स्टार्ट गर्न सक्छौँ। युट्युब च्यानल स्टार्ट गर्नको लागि हामीहरूलाई सुरुमा के चाहिन्छ, फोन नम्बर चाहिन्छ कि हामीहरूलाई जिमेल नम्बर चाहिन्छ कि हामीहरूलाई सुरुमा के चाहिन्छ, हाम्रो सुरुमा मुख्य मेरुदण्ड के रहेको छ, त्यसपछि हामीहरूले कसरी काम गर्न सक्छौँ त्यसको बारेमा आजको यस भिडियोमा सबै कुराहरूको नलेज म तपाईँहरूलाई यस भिडियोमा बताउन लागिरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले सबै कुराहरू बुझ्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट। सर्वप्रथम त साथीहरू म तपाईँहरूलाई यो भिडियोमा म तपाईँहरूलाई यहाँ एउटा डिस्प्ले देखाउने छु। जुन डिस्प्लेमा तपाईँले हेर्नुभयो भने त्यहाँबाट तपाईँहरूले सबै कुराको नलेज प्राप्त गर्न चाहनुहुन्छ। त्यसैले तपाईँहरू त्यो डिस्प्ले मार्फत तपाईँले ध्यान आकर्षण गर्नु होला भन्न चाहन्छु। सो डिस्प्लेतिर जाउँ। सो साथीहरू युट्युब च्यानल कसरी स्टार्ट गर्ने भन्ने सिकाउनको लागि म तपाईँहरूको डिस्प्लेमा आइसकेको छु। तपाईँहरू आफ्नो मोबाइल फोनबाट सुरुमा तपाईँहरूले जिमेल एकाउन्ट एउटा बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सर्वप्रथम त आफ्नो मोबाइल फोनको सेटिङमा जानु होला। साथीहरू म तपाईँहरूलाई जे बताइरहेको छु त्यो तपाईँहरूले मोबाइललाई तपाईँले पेज गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। साथीहरू पज प्ले गरेर पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले मोबाइल फोनको एकाउन्ट सेक्सनमा गएर तपाईँहरूले गुगललाई तपाईँले क्लिक गरेर त्यहाँबाट तपाईँले नयाँ एउटा तपाईँहरूले एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँलाई सुरुमा चाहिन्छ तपाईँहरूको नाम चाहिन्छ अथवा तपाईँहरूको सबै डिटेलहरू तपाईँहरूले भर्नुपर्ने हुन्छ। त्यसरी भरिसक्नुभयो भने तपाईँले सिम्पली एउटा एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ साथीहरू तपाईँले माई ओनर जस्तो कि तपाईँहरूले बिजनेस पर्पजको लागि तपाईँहरूले कहिले पनि बनाउनु हुँदैन। साथीहरू तपाईँले बिजनेस पर्पजको लागि त्यो एकाउन्ट नबनाउनु होला। तपाईँले आफ्नो ओनर पर्सनको लागि बनाउनु होला। अनि त्यसपछि तपाईँहरूले आफ्नो नाम राख्नु होला, आफ्नो थर राख्नु होला। अनि त्यसपछि साथीहरू तपाईँहरूले आफ्नो डेट अफ बर्थ राखेर तपाईँहरूले 18 वर्षभन्दा तपाईँले कमको उमेर राख्नुहुन्छ र तपाईँहरूले गल्ती गर्नुहुन्छ त्यस्तो तपाईँले कहिले पनि नगर्नु होला। एकाउन्ट बनाउँदाखेरि तपाईँले यदि तपाईँहरू 14-15 वर्षको मात्रै पनि हुनुहुन्छ भने पनि तपाईँले 18 वर्ष कम्प्लिट भएको तपाईँले राख्नु होला। मैले त्यही अनुसारको यहाँ चाहिँ मैले फर्म फिलअप गरिरहेको छु। त्यसै तपाईँले नेक्स्ट गरिसकेपछि तपाईँलाई जुन जिमेल तपाईँलाई मनपर्छ त्यो जिमेल तपाईँले त्यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले सिलेक्ट गर्नु होला। अथवा तपाईँहरूलाई आफ्नो पर्सनल जिमेल बनाउनु छ भने त्यसरी पनि तपाईँले जिमेल बनाउन सक्नुहुन्छ र तपाईँहरूले त्यहाँबाट आफ्नो पासवर्ड राख्नु होला। साथीहरू तपाईँले पासवर्ड राखिसकेपछि तपाईँको सिम्पली जिमेल क्रिएट हुन्छ। साथीहरू तपाईँहरूले त्यो जिमेल क्रिएट गर्नु भइसकेपछि तपाईँहरूले सिम्पली आफ्नो मोबाइल फोनमा गएर तपाईँले त्यसलाई लगइन गर्नु होला। मैले चाहिँ यहाँ भर्खरै क्रिएट गरिसकेको जुन जिमेल एकाउन्ट छ त्यसलाई चाहिँ मैले यहाँ लगइन गर्न लागिरहेको छु। जुन मैले यसलाई लगइन गर्नेछु मेरो आफ्नो जिमेल आइडीलाई हानेर यसलाई हानिसकेपछि मलाई पासवर्डको जरुरी पर्ने हुन्छ। त्यो पासवर्ड पनि मैले यसलाई फिलअप गर्ने दिनेछु। यसलाई पासवर्ड फिलअप गरिदिइसकेपछि साथीहरू तपाईँको मोबाइल फोनमा जुन तपाईँलाई युट्युब च्यानल बनाउनु छ त्यो जिमेल क्रिएट भइसकेको हुन्छ। तपाईँले यति काम गर्न सक्नु भइसकेपछि तपाईँले एग्री गर्नुपर्ने हुन्छ। जुन जिमेल तपाईँको मोबाइल फोनमा एग्री भइसकेपछि तपाईँहरूले आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले आफ्नो कामलाई एग्री गरिसक्नु भएपछि तपाईँले हेर्नुपर्ने हुन्छ एग्री भइसक्यो कि भएन भनेर तपाईँले एकपटक एकाउन्टमा चेक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ मेरो एग्री भइसकेको छ। अब साथीहरू तपाईँहरू जानुपर्ने हुन्छ सिधै क्रोम ब्राउजरमा गइसकेपछि तपाईँहरूले त्यहाँ सर्च गर्नु होला youtube.com। youtube.com तपाईँले सर्च गरिसकेपछि तपाईँहरू youtube.com को जुन ब्राउजर हुन्छ त्यहाँ तपाईँ छिर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो खालको इन्टरफेसहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यस्तो खालको इन्टरफेस देखिसकेपछि तपाईँ 3 डटमा क्लिक गर्नु होला र त्यहाँ गएर तपाईँहरूले डेस्कटप मोडलाई इनेबल गर्नु होला। डेस्कटप मोडलाई इनेबल गरिसकेपछि तपाईँहरूले यहाँ तपाईँले कुनामा 3 डट देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले क्लिक गरेर माई च्यानलमा तपाईँहरूले क्लिक गर्नु होला। त्यहाँ तपाईँकोमा माई च्यानल देखाएको छ। त्यो च्यानलमा देखाइसकेपछि तपाईँहरूको कुन तपाईँले जुन अगाडि जिमेल लगइन गर्नुभएको थियो त्यो जिमेलमा तपाईँले लगइन गर्नु होला। त्यसरी लगइन गर्नुभयो भने तपाईँ आफ्नो ब्राउजरभित्र छिरिसक्नुहुनेछ। तपाईँहरू त्यहाँबाट छिरिसकेपछि तपाईँहरूले आफ्नो च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन स्टुडियो अप्सन र तपाईँहरूको क्रिएटर अप्सन तपाईँको यहाँ दुईवटा अप्सनहरू देखाइरहेको छ। जुन कस्टमाइज च्यानल र युट्युब स्टुडियो भनेर देखेको छ। तपाईँहरूले सिम्पली तपाईँले जुन कुनै एउटा गर्नुभएको हुन्छ र तपाईँले यहाँ गएर गट इट गर्नु होला। तपाईँले गट इट नगरिकन युट्युबबाट सिधै तपाईँले भिडियो अपलोड गर्न थालिसक्नु भएको हुन्छ। त्यति बेला तपाईँको डेकोरेसन राम्रो भएको हुँदैन।
यो तपाईहरुलाई मैले बेसिक स्टेपहरु सिकाइरहेको छु। तपाईहरुले यहाँ गट इट गरिदिनु भयो भने तपाईले त्यहाँ 2-3 वटा कन्डिसनहरुलाई पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँ मैले नयाँ YouTube एकाउन्ट र नयाँ च्यानल क्रिएट गरेको छु। त्यहाँ मैले कुनै पनि मसँग सब्स्क्राइबरहरु छैनन्। तपाईले यहाँ सिम्पली देख्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरु तपाईहरुको जुन च्यानल हुन्छ त्यो सिम्पली बनिसकेको हुन्छ। तर साथीहरु तपाईहरुले त्यहाँ तपाईले के गर्नुपर्ने हुन्छ त भन्दा तपाईले एउटा जुन च्यानलको लोगो हुन्छ त्यो लोगो र तपाईले ब्यानर आर्टलाई तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाईहरु सिम्पली आफ्नो जुन ब्राउजर हुन्छ, आफ्नो YouTube को च्यानल हुन्छ त्यहाँ भित्र तपाईहरु जानु होला र तपाईहरु त्यहाँ गइसकेपछि साथीहरु तपाईले यस्तो खालको एउटा अप्सन देख्न सक्नुहुनेछ। त्यो अप्सनमा तपाईले एकपटक क्लिक गरिदिनु होला। त्यहाँ लेखेको छ साथीहरु अपलोड भिडियो भनेर लेखेको छ। साथीहरु त्यहाँ तपाईको कुनै पनि कन्टेन्ट छैन भने तपाईले त्यहाँबाट क्लिक गर्नुपर्ने हुन्छ। र तपाईहरु साथी सबैभन्दा सुरुमा तपाईहरुले त्यहाँ क्लिक नगर्नु होला। तपाईहरु कस्टमाइज च्यानलमा जानु होला र तपाईहरुले च्यानललाई कस्टमाइज गर्नु होला र तपाईको ब्यानर कस्तो छ, तपाईको ब्यानर बनाउने तरिकाहरु तपाईहरुलाई थाहा छैन भने अघिल्लो भिडियो मैले बनाइसकेको छु। त्यो भिडियो तपाईहरुलाई मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिने छु र तपाईहरुको जुन माथिको आई बटन हुन्छ त्यहाँ आई बटनमा पनि मैले राखिदिने छु। त्यसरी तपाईले त्यो आई बटनको भिडियोलाई हेर्नु भयो भने तपाईले यहाँ जुन ब्यानर आर्ट लगाउनु पर्ने हो त्यो ब्यानर आर्ट लगाउन तपाईले सजिलैसँग सिक्नु हुनेछ। एकदम प्रोफेसनली तरिकाले तपाईहरुलाई ब्यानर आर्ट मैले बनाएर त्यहाँ सिकाइदिएको छु। त्यसै साथीहरु ब्यानर आर्ट तपाईले बनाइसकेपछि तपाईहरु आफ्नो ग्यालेरीमा जानु होला र तपाईहरु आफ्नो ग्यालेरीमा गइसकेपछि तपाईहरुले ब्यानर आर्टलाई तपाईले चुज गर्नु होला। तपाईले ब्यानर आर्टलाई तपाईले चुज गरिसकेपछि तपाईको जुन फर्स्टमा निडेड हुन्छ तपाईको पहिलो काम तपाईको जीमेल एकाउन्ट बनाउने भयो, त्यसपछि तपाईको ब्यानर आर्ट बनाउने भयो र तपाईहरुको जुन ब्यानर आर्टमा पनि तपाईको यहाँ 3 वटा अप्सन हुन्छ कस्तो किसिमको बनाउने। तपाईको ल्यापटपमा देखिने बनाउने हो कि तपाईको कम्प्युटरमा देखिने बनाउने हो कि तपाईको टिभीमा देखिने बनाउने हो कि मोबाइल फोनमा देखिने बनाउने हो। यस्तो 3 वटा अप्सनहरु हुन्छ। त्यो चाहिँ तपाईले सिलेक्टमा तपाईले क्लिक गर्नु होला। तपाईले सिलेक्टमा क्लिक गरिसक्नु भएपछि तपाईको ब्यानर आर्ट त्यहाँ जुन कालो अप्सन रहेको छ त्यहाँ चाहिँ तपाईको ब्यानर आर्ट तयार भइसक्ने छ। तपाईको त्यहाँ देख्न सक्नुहुन्छ मेरोमा कुनै पनि भिडियोहरु छैन, सब्स्क्राइबरहरु छैन र पनि त्यहाँ च्यानल आर्ट एकदम राम्रोसँग म्याचिङ गइरहेको छ। अब तपाईहरुले त्यहाँ लोगोमा पनि तपाईले एकपटक त्यो जुन पेन्सिलको आइकन हुन्छ त्यसमा चाहिँ तपाईले क्लिक गर्नु होला र तपाईहरुले त्यहाँबाट पनि तपाईले एउटा लोगो लगाउन सक्नुहुन्छ। लोगो लगाउने जुन तपाईहरुलाई प्रोफेसनल लोगो चाहिन्छ त्यो लोगो चाहिँ म तपाईहरुलाई यो भन्दा अर्को भिडियोमा जुन यो सिरिजको अर्को दोस्रो सिरिजमा म तपाईहरुलाई बनाएर देखाउने छु। अहिले चाहिँ मैले यसमा चाहिँ फोटो लगाएर देखाउने छु। जुन फोटो चाहिँ मैले तपाईहरुलाई लगाउनको लागि ल्याएको छु मेरो मोबाइल फोनको स्क्रिनमा तपाईहरु त्यहाँ गएर ग्यालेरीमा ओपन गर्नु होला। तपाईले ग्यालेरी ओपन गरिसकेपछि जुन कुनै पनि फोटोहरु तपाईले फोटो राख्न चाहनुहुन्छ अथवा तपाईले लोगो राख्न चाहनुहुन्छ त्यो लोगो तपाईले सिलेक्ट गर्नु होला। मैले चाहिँ भर्खरको लागि चाहिँ मैले मेरो आफ्नो फोटो चाहिँ मैले यहाँ सिलेक्ट गर्ने छु। जुन फोटो तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटोलाई चाहिँ मैले क्रप गरेर चाहिँ मैले यो जुन ब्राउजरमा छ जुन चाहिँ मैले यो लोगोका रूपमा यसलाई चाहिँ प्रयोग गर्न लागिरहेको छु। यसमा चाहिँ तपाईहरुले आफ्नो इच्छा अनुसार तपाईले लोगो क्रिएट गरेर पनि लगाउन सक्नुहुनेछ। यसरी लगाउनु भयो भने झ्याप्प तपाईको च्यानल भित्र कोही प्रवेश गर्दाखेरि देखिने लुक एकदम एट्र्याक्टिभ हुन्छ। तपाईले भर्खर देख्न सक्नुभयो कस्तो किसिमको फोटो थियो, कस्तो किसिमको लुक आइसकेको छ। तपाईले यहाँबाट तपाईले सेटिङहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। बर्थडेहरु, आफ्नो जन्मदिन त्यो सबै पुरा तपाईले भर्खरको तरिकाबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ प्याक गरिसकेको छु। अब साथीहरु तपाईहरु अब तपाईको 2 वटा स्टेप त पुरा भइसक्यो। सुरुमा तपाईले जीमेल बनाउन सक्नुभयो, तपाईले लोगो लगाइसक्नुभयो, तपाईले चाहिँ च्यानलमा जुन ब्यानर हुन्छ त्यो ब्यानर पनि लगाइसक्नुभयो। अब चाहिँ तपाईको अब YouTube च्यानल बनिसकेको छ। अब त्यसमा तपाईहरुले अब कन्टेन्ट राख्नुपर्ने हुन्छ। कन्टेन्ट राख्नको लागि साथीहरु तपाईले सिम्पली त्यो कुनामा साइडमा रहेको अपलोडको जुन बटन हुन्छ त्यहाँ तपाईले क्लिक गर्नु होला र तपाईले त्यहाँ चाहिँ भिडियोलाई चाहिँ तपाईले पब्लिक गर्नको लागि तपाईले ग्यालेरीमा ओपन गर्नु होला र तपाईहरु साथीहरु भिडियो अपलोड गर्दाखेरि कुन मोडमा अपलोड गर्ने त्यो तपाईहरुलाई थाहा छैन भने पनि म तपाईहरुलाई अघिल्लो भिडियोमा त बताएको छैन र पनि म तपाईहरुलाई आउँदा दिनहरुमा म तपाईहरुलाई भिडियोको प्राइभेट, पब्लिश र शेड्युलको बारेमा पनि तपाईहरुलाई बताउने छु। साथीहरु तपाईहरुले यसरी जुन भिडियोलाई अपलोड गरिसकेपछि तपाईले चाहिँ यहाँबाट तपाईले आफ्नो रिनेमहरु चेन्ज गर्न सक्नुहुन्छ। जुन यो फर्स्टमा रहेको छ, जुन फर्स्ट लुक रहेको छ त्यसलाई भन्छन् साथीहरु। यो जुन तपाईहरुले फर्स्टमा तपाईले देखिसक्नु भएको छ त्यो चाहिँ अपलोड गर्न लागेको जुन तरिका हो, तपाईहरुले क्रोम ब्राउजरबाट अपलोड गर्न लाग्नु भएको तरिका भयो। अनि साथै तपाईहरुले आफ्नो मोबाइल फोनको जुन क्रिएटर स्टुडियो हुन्छ यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नु होला। यसको लिंक पनि म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राखिदिने छु। तपाईले यहाँ गएर सिम्पली तपाईले देख्न सक्नुहुन्छ। यहाँ गएर तपाईले सजिलैसँग यसलाई एडिट गर्न सक्नुहुन्छ। क्रोम ब्राउजरलाई तपाईले ओपन गर्न अलिकति झ्याउ लाग्छ भने तपाईहरुले यो एप्लिकेसनको माध्यमबाट पनि तपाईले जुन टाइटल ट्याग र डिस्क्रिप्सन हुन्छ त्यो तपाईले लगाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा चाहिँ मैले टाइटल लगाउन लागिरहेको छु YouTube मिटअप 2020 भनेर मैले यसमा चाहिँ एउटा भिडियो जुन बनाएको छु। यो भिडियो चाहिँ मैले यहाँ अपलोड गर्न लागिरहेको छु। यसलाई चाहिँ मैले यहाँ टाइटल लेखिदिने छु।
टाइटल लेखिसकेपछि यसमा चाहिँ मैले लेखिदिनेछु डिस्क्रिप्सन बक्स लेख्दाखेरि साथीहरू तपाईँले जुन टाइटलमा लेख्नुभएको कुराहरू हुन्छ त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले हुबहु कपी गरेर तल चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। तपाईँले टाइटल लेख्दाखेरि जहिले पनि तपाईँले आफ्नो च्यानलको नाम पनि जहिले पनि लेख्नु होला भन्न चाहन्छु। मैले चाहिँ ग्रेट नेपाली युट्युबर भनेर एउटा चाहिँ जुन च्यानल मैले भर्खर तपाईँहरूलाई बताउनको लागि डेमोका रूपमा बनाएर दिएको छु साथीहरू, त्यो च्यानललाई तपाईँले आफ्नो माया देखाउन सक्नुहुन्छ। तपाईँले त्यो च्यानललाई पनि गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको पनि लिङ्क तपाईँलाई मैले तल राखिदिनेछु। अनि त्यसै साथीहरू तपाईँले यहाँ चाहिँ ट्यागलाई पनि तपाईँले लगाउन सक्नुहुन्छ। ट्यागलाई तपाईँले लगाउँदाखेरि तपाईँले एकदम नयाँ ट्यागहरू लगाउनु पर्ने हुन्छ, एकदम म्याचिङ खालका ट्यागहरू लगाउनु पर्ने हुन्छ। एकदम भिडियोलाई भाइरल गराउने मुख्य तन्तु भनेको नै ट्याग भएको कारणले गर्दाखेरि तपाईँले ट्याग लगाउनु पर्ने जरुरी हुन्छ। अनि त्यसै साथीहरू तपाईँहरूले सबै कुरा गरिसक्नुभयो, तपाईँले ट्याग पनि लगाइसक्नुभयो, डिस्क्रिप्सन बक्स पनि लेखिसक्नुभयो र तपाईँले टाइटल पनि राम्रोसँग लेखिसक्नुभयो भनेदेखि तपाईँले गर्नुपर्ने काम के हुन्छ त भन्दा तपाईँले जुन फोटोका रूपमा रहेको हुन्छ, जो तपाईँले सुरुमा भिडियो ओपन गर्नुभन्दा पहिला तपाईँले जुन चिज तपाईँले देखेर भिडियोमा क्लिक गर्नुहुन्छ त्यो थम्बनेल भन्छ त्यसलाई चाहिँ, तपाईँले त्यो थम्बनेलमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट थम्बनेल पनि लगाउन सक्नुहुन्छ। यो एप्लिकेसनको नाम रहेको छ क्रिएटर स्टुडियो। साथीहरू तपाईँले भिडियोलाई सिधै अपलोड गरिसकेपछि तपाईँले सेभ चेन्ज गरेर तपाईँ ब्याक गर्न सक्नुहुन्छ। यसरी तपाईँको काम सबै सकिसकेको छ। अब साथीहरू तपाईँहरूको भिडियो भाइरल हुन मात्रै बाँकी रहेको छ। सो फाइनली गाइज, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनु होला। तपाईँहरूले हाम्रो इन्स्टाग्राम आइडीमा फलो गर्नुभएको छ भने फलो गर्नु होला साथीहरू। तपाईँहरूलाई अब युट्युबका टिप्स एन्ड ट्रिक्स अथवा तपाईँहरूलाई युट्युबमा परेका समस्याहरू कसरी के गर्ने, युट्युबले कसरी काम गर्छ, युट्युबका नयाँ अपडेटहरू तथा अनि विभिन्न नयाँ इन्फर्मेसन र नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू तपाईँहरूलाई मैले बनाएर यस च्यानलमा ल्याउने भएको कारणले गर्दाखेरि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु होला भन्दै आजको यस भिडियोलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।